बाबा बोडी ग्रेम बोडी लाने आलू र बोडी झोल हाले तन्द्रेङ पार। बेरोजगारी नेपालको एक प्रमुख समस्या हो। झन्डै आधा बढी युवा शक्ति रोजगारीका क्रममा विदेशिएका छन्। आफ्नै देशमा रोजगारीको अवसर नपाउँदा उनीहरू विदेशिन बाध्य छन्। अहिले करिब 40 लाख हाराहारीमा युवाहरू विदेशमा रहेको बताइन्छ भने दैनिक 1500 बढी युवा शरम बेच्न बाहिरिने गरेका छन्। वैदेशिक रोजगार अधिकांशको बाध्यता रहेको छ भने केही रहरमा जाने गरेका छन्। अधिकांश युवा नेपालमा काम नपाएर विदेशिन्छन् भने केही नेपालमा जस्तो पायो त्यस्तो काम गर्नुहुन्न भन्ने सङ्कुचित सोचाइका कारण समेत बाहिरिने गर्छन्। विदेशी नै युवाको बीच पछिल्लो समय नेपालमै स्वरोजगार हुने युवाहरूको सङ्ख्या पनि बढ्दो छ। सामान्य व्यापारदेखि ठुल्ठुला व्यापारमा समेत युवा पुस्ता होमिन थालेका छन्। आफ्नै देशमा पसिना बगाए विदेशको भन्दा धेरै कमाइ गर्न सक्ने स्वरोजगार भएका युवाहरूको अनुभव छ। यस्तै सोचाइ भएका एक युवा हुन् सिन्धुली दुधौली नगरपालिका धनसरीका 24 वर्षीय कृष्ण अधिकारी। उनी सामान्य तरकारी व्यापारी हुन्, तर उनको व्यापार र कमाइ भने निकै लोभलाग्दो रहेको छ। उनले तरकारी बेचेर आकर्षक कमाइ गर्ने गरेका छन्। उनले हाल दैनिक 1 लाख रुपियाँसम्मको तरकारी बेच्ने गरेका छन्। लगातारको मेहनतले उनले छोटो समयमै काठमाडौँमा घर र गाडी समेत जोड्न सफल भएका छन्। नेपालमै काम गरेर केही हुँदैन भन्ने युवाहरूको बीच कृष्ण उदाहरणीय र सफल व्यक्ति समेत बनेका छन्। सामान्य आर्थिक अवस्था भएका अधिकारी आफ्नो दैनिक जीवन गुजार्नकै लागि लगभग 6 वर्ष अघि काठमाडौँ आए, तर काठमाडौँको जीवन हामीले सोचे जस्तो पक्कै थिएन। सुरुवातमा के खाने के गर्ने भन्ने समस्या भयो। उनले काम नगरी खान नपाइने बुझेर कामको लागि धेरैतिर भौतारिए, कतै जागिर पाएनन्। त्यसपछि आफै व्यापारी बने। उनको व्यापार यात्रा भने डोकोको सागबाट भएको हो। व्यापार गर्न थालेको छोटो समयमै सफलता हात पार्न सफल भएका कृष्ण काठमाडौँको व्यापार अचम्मैको रहेको बताउँछन्। काठमाडौँमा बिक्री नहुने कुनै वस्तु नभएको उनको अनुभव छ। सामान्य एउटा सटरमा तरकारी बेच्ने उनी सामाजिक सञ्जाल टिकटकमा भाइरल छन्। उनलाई टिकटकमा तरकारीवाला नामले समेत चिनिन्छ। उनी सुरुमा तरकारी बेच्दाको एउटा भिडियोबाट भाइरल बनेका हुन्। अधिकारी भन्छन् टिकटककै कारण भाइरल हुन्छु भन्ने थिएन, तर आउनुहोस् आउनुहोस् सस्तोमा दिन्छु मेरो के जान्छ भनेर तरकारी बेचेको भिडियो भाइरल बन्यो। त्यसपछि सबैले मलाई भाइरल तरकारीवाला दाई भाइ भनेर चिन्न थाल्नुभयो। व्यापारमा सफल मानिएका कृष्ण कामलाई सानो ठुलो नमानी इमान्दारपूर्वक गर्नुपर्ने बताउँछन्। काम सानो ठुलो भन्ने हुँदैन, तर इमान्दारपूर्वक गर्नुपर्छ। आफ्नो काममा लाग्ने पुरै समय दिनुपर्छ। काठमाडौँ महानगरपालिकामा बालेन शाहले जित्दा, नेपालले युई विरुद्ध नौरनले जित्दा र पहल शाह जेलमुक्त हुँदा समेत उनले फेरिमा तरकारी बाँडेका थिए। उनी भन्छन् म दिनको 18 घन्टा बढी खट्छु। म तरकारी लिन राति 1 बजे नै कालीमाटीको तरकारी बजार पुग्छु। राति नै नगए राम्रो तरकारी पाइँदैन। त्यही तरकारी बेच्न 9 बजेसम्म पसलमै हुन्छु। कहिलेकाहीँ खाना खान समेत भ्याइ नभ्याइ हुन्छ। अहिले जोस जागर छ, अहिले खटेर काम नगरे कहिले गर्ने उनी भन्छन्।